जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरु, सधैँ चाहिँ म टेक दाहाल यो कार्यक्रममा तपाईहरुलाई स्वागत भन्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ पापको स्वभावमाथि, र पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 1 र 2 पदमा यस्तो लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 8:1 ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर चाहिँ भनिएको अर्थ चाहिँ, जब ख्रीष्टको रगतमा कसैले विश्वास गर्दछ भने उसको पाप क्षमा भएको हुँदछ, र त्यो व्यक्तिलाई अब कुनै पनि हालतमा परमेश्वरले दण्ड दिनुहुने छैन भने चाहिँ त्यहाँ बताएको हो। र दुई पदमा व्यवस्थाले हामीलाई पाप स्वभाव हाम्रोमा छ भन्ने कुरा प्रकट गरेको छ। अब त्यो पाप स्वभावमाथि हामी विजय हुनको लागि चाहिँ हामीलाई पवित्र आत्माको भरपुरी चाहिन्छ भने चाहिँ आत्माको व्यवस्था अनुसार भने चाहिँ रोमीको पुस्तक 8:2 पदमा यी कुराहरू भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले यसको लागि एउटा उदाहरण लिन सक्दछौँ। विज्ञानले भन्छ यो पृथ्वीको आफूतिर तान्ने शक्ति छ, त्यसलाई चाहिँ फोर्स अफ ग्राभिटी भनेर चाहिँ अङ्ग्रेजीमा भन्छ भने नेपालीमा गुरुत्वाकर्षण भनेर चाहिँ यसरी अनुवाद गरिएको छ। र पृथ्वीको जो तान्ने एउटा चुम्बकत्व शक्ति छ, यसले हरेक कुराहरू आफ्नो क्षेत्रतर्फ तानिरहेको हुँदछ। र मैले नेपालमा यानि यो जग्गामा यो रुमाललाई यहाँबाट यो हातबाट छोडिदिएँ भने यो तल भुइँमा झर्छ। म गएर युकेमा रुमाललाई समातेर तल छोडिदिउँ, त्यो रुमाल युकेमा पनि तलै झर्छ, र चाइनामा गएर त्यो गरौँ, त्यहाँ पनि त्यही हुन्छ भने अमेरिकाको न्युयोर्कमा गएर मैले रुमाललाई समातेर यसो छोडिदिउँ भने यो त्यहीँ पनि तलै झर्छ। यसको अर्थ पृथ्वीको जो चुम्बक छ हरेक कुराहरूलाई आफूतिर तान्ने, यो कुरा धरतीको सबै जग्गाहरूमा यही कुराहरू लागू हुन्छ। र यो प्रकारको चुम्बकत्व शक्तिले आफ्नो सर्फेसमा भएका कुराहरूलाई पृथ्वीले तानिरहेको हुन्छ भने चाहिँ विज्ञानले बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर यहाँ जो हामी आमाको गर्भबाट जन्मिँदाखेरि नै जो पापी स्वभाव लिएर हामी जन्मेका छौँ, र यो शरीर जो हामीले ओढेका छौँ, यो शरीर चाहिँ पापको लागि, यानि पाप चुम्बक जस्तो भयो भने यो शरीर फलाम जस्तो हो, चुम्बकले फलामलाई ताने जस्तो नै त्यो पापले हाम्रो शरीरलाई हाम्रो स्वभावलाई चाहिँ तानिरहेको हुन्छ भनेर चाहिँ बाइबलले त्यही कुराहरू बताएको छ, र तिनै कुरा हामीले अनुभव पनि गरेर आइरहेको हो। र जबसम्म यो पापका स्वभावबाट हामी विजय हुँदैनौँ तबसम्म हामी विजय इसाई जीवन जिउनै सक्दैनौँ। र धेरै परमेश्वरमा विश्वास गर्ने ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्न भएको परमेश्वरका छोराछोरीहरूमा एउटै प्रश्न छ, म कसरी यो पाप स्वभावमाथि विजय हुने भन्ने एउटै नै प्रश्नहरू छ। र पवित्र बाइबलको रोमीको पुस्तक 8:1-2 भनेको कुराहरू चाहिँ यही नै हो, विशेष गरेर 2 कि हामीमा पापी स्वभाव छ भन्ने कुरा चाहिँ व्यवस्थाले हामीलाई स्पष्ट गरिसकेको छ, र पापी स्वभावबाट हामी विजय हुनको लागि चाहिँ पवित्र आत्मा परमेश्वरको नै शक्ति चाहिन्छ, कारण यो शरीरले पापी स्वभावमाथि विजय गर्न सक्दैन। जसरी कुनै पनि कुराहरूले यो जो पृथ्वीले आफूतर्फ तानिरहेको जो चुम्बक छ त्योबाट ऊ हट्न सक्दैन, जुनै कुरा पनि हामीले माथिबाट ती कुराहरू छोडिदिएको खण्डमा त्यो तल झरेरै छोड्छ भने जस्तै यहाँ धरतीमा पाप छ र हाम्रो शरीर त्यो पापको लागि एउटा फलाम जस्तो, चुम्बकको लागि फलाम जस्तो नै हो, पाप कुराहरूप्रति एकदमै लालची भएको हामी देख्दछौँ। त्यो भएको कारणले गर्दाखेरि अब जसरी यो झर्दै गरेको रुमाललाई के कुराले चाहिँ अड्याउने त, यो फोर्स अफ ग्राभिटीलाई के कुराबाट चाहिँ हामीले यो रुमाललाई अड्याउने त भन्दाखेरि यसलाई
अर्को शक्तिको जरुरत पर्दछ। त्यो अर्को शक्ति चाहिँ कि मैले समाति राख्नु पर्यो कि चाहिँ मैले झर्दै गरेको रुमालमा नि हात राखिदिनु पर्यो। र यो हातमा जो शक्ति छ यो हातले यो रुमालको मासलाई यानि ओजनलाई थामी राखिएको खण्डमा यो तलको जो चुम्बकत्व शक्ति छ पृथ्वीको यसले तल यसलाई झार्न सक्दैन। भने जस्तै हामीमा जो पापको स्वभाव छ यो शक्तिले पाप गर्नतिर हामीलाई लाउने यानि पाप गर्नतिर हामीलाई निहुराइरहेको अवस्थामा हामी कसरी पापको स्वभावबाट विजय हुने भन्दाखेरि हामीले चाहिँ पवित्र आत्मा परमेश्वर जो परमेश्वरको विषयमा हामीले भन्दाखेरि त्रिएक परमेश्वरको तेस्रो शिर साथै प्रभु येशूले प्रेरितको पुस्तक 1:8 भन्नुभयो पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ तिमीहरू यरुसलेममा यहुदियामा सामरियामा र संसारको हरेक क्षेत्रमा मेरो गवाह बन्न सक्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। र पवित्र आत्मा परमेश्वरसँग शक्ति छ र जब पवित्र आत्मा परमेश्वरलाई हामी धारण गर्छौँ हामीले सहायता माग्छौँ यो अवस्थामा हामी पापको स्वभावमाथि विजय हुन सक्छौँ भनेर चाहिँ रोमीको पुस्तक 8:2 हामीलाई भनेको कुराहरू चाहिँ त्यो हो। र पुरानो करारको कुनै उदाहरणहरू हामी लिन सक्दछौँ। उत्पत्तिको पुस्तक 37 हामीले अध्ययन गर्ने हो भने 1:2 त्यहाँ युसेफ छन् उनी 17 मात्रै मानिस छन् युवा छन् र उनका दाईहरू हुनुहुन्छ। उहाँहरू भेडा चराउनको लागि जानुभएको हुँदछ तर त्यहाँ दाईहरूको स्वभाव एकदमै खराब छ। उहाँहरूले नखाने कुरा खानुहुन्छ नपिउने कुराहरू पिउनुहुन्छ नबोल्ने कुराहरू बोल्नुहुन्छ झै झगडा गर्नुहुन्छ। उहाँहरूको स्वभाव एकदमै शरीरतिर निक्लेको स्वभावहरू छ। तर त्यहीँ एकजना भाइ जसको नाम योसेफ हो उहाँ चाहिँ आत्मातर्फ मन लगाउनु भएको कारणले परमेश्वरतर्फ मन लगाउनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ दाईहरूको स्वभाव ठिक छैन है बुवा भनिकन याकुब भएकोमा दाईहरूको चालचलन सम्बन्धी ल्याएर कुरा सुनाउनु भयो भनेर उत्पत्तिको पुस्तक 37:1-2 बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँ कसरी योसेफ 17 एकदमै जवान मान्छे कसरी यो पापको स्वभावमाथि विजय हुन सक्नुभयो तर उहाँको दाईहरू भनेपछि उहाँभन्दा अलिक मेच्योर्ड हुनुपर्ने हो ती व्यक्तिहरू चाहिँ यहाँ खराब काममा इन्भल्भ भइरहेका छन् कसरी भन्दाखेरि यी दाईहरूले शरीरतर्फ मन लगाउनु भयो योसेफले आत्मातर्फ मन लगाउनु भयो जसको परिणामस्वरूप योसेफले जो दुष्ट आत्माले गर्न लगाएका कुराहरू उहाँले गर्नु भएन तर उहाँका दाईहरूले चाहिँ गर्नुभयो। र अन्तिममा उहाँहरूको फाइनल डेस्टिनेसन सम्बन्धी विचार गर्ने हो भने दाईहरू दासत्वमा गएर टुङ्गी योसेफ भने चाहिँ उहाँ मिश्र देशको प्रधानमन्त्री हुनुभयो। र आत्मातर्फ लगाएको मन जीवन र शान्ति हो र शरीरतर्फ लगाएको मन चाहिँ मृत्यु हो भनेर चाहिँ रोमीको पुस्तकले नै बताउँदछ। त्यसले गर्दाखेरि पहिलो कुरा हामीले आत्मातर्फ मन लगाएको खण्डमा हामी पापको स्वभावबाट हामी विजय हुन सक्दछौँ भन्ने हामी त्यहाँ देख्दछौँ भने दोस्रो कुरा हामीले शरीरतर्फ मन लगाएको खण्डमा हामी धरतीमा हामीले गरिरहेको काम कुराहरूमा हामी विजय हुन सक्दैनौँ। र म जिन्दगीमा यसो गर्छु त्यसो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्नु चाहिँ एउटा दिवा सपना जस्तो मात्रै हुन्छ दिउँसो सुतेर देखेको सपना जस्तो मात्रै हुन्छ। दिउँसो काम गर्नुपर्ने समयमा सुतेर ऊ यो हुन्छु र त्यो हुन्छु भन्यो भने त्यो बेकारमा त्यो मान्छे हुनै सक्दैन। त्यो प्रकारको अवस्थामा मात्र शरीरतर्फ लागेको मनले चाहिँ हामीलाई त्यहाँनिर पुर्याउँदछ भनिकन बाइबलले यो बताउँदछ। र आत्मातर्फ मन लगाउँदाखेरि धरतीमा पनि एक व्यक्ति सफल हुनुहुन्छ र जीवन पछिको जीवनमा जो अनन्त जीवनमा पनि त्यो व्यक्तिले इनाम प्राप्त गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यसले गर्दाखेरि हामीले थाहा गर्नुपर्ने कुराहरू चाहिँ हामीले आत्मातर्फ मन लगाउनुपर्छ। म इन्डियाको बाइबल कलेज पढ्दै गर्दाखेरि धर्मेश्वर ग्वाला भनेर एकजना आसामबाट आउनुभएको विद्यार्थीले एकदमै आत्माको खोजी गर्नुहुन्थ्यो र म पनि आत्माको खोजी गर्थेँ र हामी दुईजना चाहिँ छुट्टी भयो यी विभिन्न कुराहरूको अवस्थामा हामी जङ्गलतिर जाने बाइबल अध्ययन गर्ने समय समयमा उपवास लिने बिहानै उठेर प्रार्थना गर्नुको लागि चर्चभित्र बस्ने यस्तो यस्तो हामीले बेग्लै स्वभावहरू देखायौँ।
तर बाँकी बाइबल कलेजका बाँकी सबै विद्यार्थीहरू चाहिँ छुट्टी भयो कि घुम्न जाने, रमाइलो गर्ने, भोज खाने, मोज गर्ने, यस्तै यस्तै प्रकारको कुराहरू भयो र जिन्दगी यही प्रकारले अगाडि बढ्दै गयो। तर अहिले आएर फाइनलमा धर्मेश्वर ग्वाला र मलाई चाहिँ कलेजले भनिरहेको छ कि यी विद्यार्थीहरूले चाहिँ पछाडि केही न केही गर्नेछन् प्रभुको खातिर भनेर चाहिँ भने कुराहरू पुरा भयो भनेर चाहिँ कलेजको प्रशासकहरूले यानि टिचर्स सरले त्यो कुराहरू भनिराख्नु भएको छ। पहिला पनि त्यही सोच्नु भएको रहेछ, अहिले पनि त्यही कुराहरू पुरा भयो। जो शरीरतिर मन लगाउनु भयो, भोज र मोजमा जिन्दगी लिएर जान चाहनुभयो, उहाँहरूले केही पनि गर्न सक्नु भएको छैन। तर धर्मेश्वर ग्वाला र मैले चाहिँ उहाँले आसाममा धेरै ठुलो प्रभु काम गर्नुभयो र मलाई पनि प्रभुले नेपाल देशमा कुछ उहाँको महिमाको लागि चलाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि हामीले आत्मातर्फ मन लगाएको खण्डमा हामी पापी स्वभावमाथि विजय हुन्छौँ, एक नम्बर कुरा। दुई नम्बर कुरा, प्रभुले तपाईँ र मेरो जीवनमा जे उद्देश्य राख्नुभएको छ त्यो उद्देश्य उहाँले पुरा गर्नुहुन्छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र आत्मातर्फ मन लगाउनु भनेको चाहिँ शारीरिक कुराहरू जो संसारले विश्वास गरेर धरतीलाई म थाहै ठाउँ हो, यहीँ बाँच्छु, यहीँ नाच्छु, यही ठाउँ चाहिँ म सदा सर्वदा जिउने हो भनेर यो झुटमा धरती उभिरहेको छ। धरतीमा रहेका मानिसहरू धेरैले यही प्रकारको कुरालाई विश्वास गरिरहेका छन्, तर हाम्रो आँखा अगाडि मानिसहरू मरिरहेका छन् र धरती छोडेर गइरहेका छन्। धरती अस्थायी ठाउँ हो भनेर चाहिँ हामीले विश्वास गर्दछौँ र यो कुरा यथार्थ हो भन्ने कुरा हामीलाई थाहा छ, तर बिर्सन्दछौँ। तर हामीले अब धरतीका कुराहरू सबै छोडेर जाने कुराहरू र यहाँ सबै बितेर जाने कुरा हो, तर जीवन पछिको जीवनको लागि मैले कुछ गर्नुपर्छ भनेर चाहिँ अहिले म परमेश्वरतर्फ मैले मन लगाएँ, बाइबलको वचनतर्फ मैले मन लगाएँ, प्रार्थनातर्फ मन लगाएर प्रभुसँग नै म विचारमा मनमा म प्रभुसँग नै त्यसरी हिँड्न सुरु गरिएको खण्डमा मैले साधारण भाषामा यो बताएको, यो चाहिँ आत्मातर्फ मन लगाएको कुरा हो। जब मैले यानि तपाईँले जोसुकैले प्रभु येशूमा विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले यो प्रकारले मन लगाउनुहुन्छ, यो अवस्थामा ढुकुर पवित्र आत्मा परमेश्वरको ढुकुर दुईटै पुवाखहरू दुईटै चाहिँ पखेटाहरू लिएर तपाईँ र मलाई सहायता गर्न आउनुहुन्छ। एकपटक एउटा कोइलीले ढुकुरलाई भनेछन्, अरे ए ढुकुर भाइ, ढुकुर भाइ, यहाँ त कहिले त माथि रुखबाट बाँदर लडेर मर्यो, यो गुरुत्वाकर्षणको कारणले यस्तो यस्तो भन्ने सुनिन्छ, कहिले चितुवाई लडे भन्छ, कहिले कुन जनावर लडे भन्छ, खै तपाईँ र हामी त लडेनौँ त भनेर चाहिँ कोइलीले ढुकुरलाई भन्नुहुँदाखेरि ढुकुरले भनेछ, अरे खै दाइ, त्यो त मलाई थाहा भएन, राति उँदाखेरि पनि म यसो तल गएँ भने पनि मेरो त पखेटा छँदैछ, म पखेटा यसो गर्नु बित्तिकै त म त उडिहाल्छु हावामा, मलाई त यो पृथ्वीले तल तानेको ऊ सम्बन्धी त समस्या पो छैन हो दाई भनेर चाहिँ ढुकुरले कोइलीलाई प्रतिउत्तर दिएछ। अरे प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै हामीले पवित्र आत्मा परमेश्वर जो ढुकुरको रूपमा आउनुभयो र उहाँ शक्ति हुनुहुन्छ, उहाँतर्फ हामीले मन लगायौँ भने र प्रभुसँग नै आत्मामा हामी हिँडेको खण्डमा हामीलाई पापमा दुष्ट आत्माले लडाउँछ यानि हामीलाई खत्तम गर्छ भनेर चाहिँ हामी डराइराख्नु पर्दैन, कारण प्रभुको शक्ति हामीसँग हुनेछ र पाप स्वभावमाथि हामी सजिलै पवित्र आत्मा परमेश्वरको शक्तिबाट हामी विजय हुनेछौँ। र गलातीको पुस्तक 5:16 यही कुराहरू भनेको छ, पवित्र आत्माबाट हामी हिँडिएको खण्डमा पाप स्वभावको इच्छा पुरा गर्नु पर्दैन भन्ने चाहिँ यहाँ यो भनिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन चाहन्छु। जय मसीह।